जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौं। हामीलाई सांकेतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,38,52,048 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,51,57,660 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,891 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,087, प्रदेश 1 मा 356, प्रदेश 2 मा 616, बागमतीमा 7,063, गण्डकी प्रदेशमा 481, प्रदेश 5 मा 877, कर्णाली प्रदेशमा 335 र सुदूरपश्चिम प्रदेश 359 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,505, प्रदेश 2 मा 577, बागमती प्रदेशमा 6,555, गण्डकीमा 489, प्रदेश 5 मा 1,265, कर्णाली प्रदेशमा 265, सुदूरपश्चिम प्रदेशमा 148 गरी जम्मा 10,804 हुनुहुन्छ। नेपालमा आजको पीसीआर 12,205 गरी जम्मा 10,21,503 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,559 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 गरी जम्मा 902 जना संक्रमित हुनुभएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,428 छ। प्रदेश अनुसार प्रदेश 1 मा 556, प्रदेश 2 मा 157, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1,197, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 1,688 हुनुहुन्छ। संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1,057 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 56,428 जना, प्रदेश 1 मा 5,094, प्रदेश 2 मा 13,739, बागमतीमा 15,705, गण्डकी प्रदेशमा 3,348, प्रदेश 5 मा 8,759, कर्णाली प्रदेशमा 2,915, सुदूरपश्चिम प्रदेशमा 6,868 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.5% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। 2 वटा कल सेन्टरबाट हामीलाई 979 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 16 जना, प्रदेश 2 मा 16 जना, बागमती प्रदेशमा 110 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 41 जना, कर्णाली प्रदेशमा 11 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 201 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश 1 मा 5 जना, बागमती प्रदेशमा 23 जना, प्रदेश 5 मा 2 जना गरी जम्मा 30 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र 0 संक्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, मुगु रहेका छन्। आज हामीलाई अनुरोध प्राप्त भएको छ। हामीलाई घरैमा आइसोलेसनमा बस्दा के गर्नुपर्छ भनेर प्रश्न आइरहेको छ। प्रश्न सोध्नु हुने सबैजनालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हाम्रा कल सेन्टरहरूमा विशेष गरी आइसोलेसनमा बस्दा अपनाउनु पर्ने सावधानीका उपायहरूको बारेमा जिज्ञासाहरू सोध्ने गरिन्छ। यदि कसैलाई कोरोना संक्रमण कुनै लक्षणहरू जस्तै संक्रमणका कुनै लक्षणहरू जस्तै उच्च ज्वरो आएको, लगातार खोकी लाग्ने, सास फेर्न गाह्रो हुने वा गन्ध र स्वाद थाहा नपाउने भएको छ भने तपाईले नजिकको स्वास्थ्य संस्थामा गई स्वास्थ्य कर्मीको सल्लाह लिनुपर्दछ। यदि तपाईको पीसीआर परीक्षण गर्ने सल्लाह भयो भने सोको परीक्षण गर्नुभन्दा अघि र गरिसकेपछि नतिजा नआउन्जेलसम्म आफ्नै घरमा सुरक्षित साथ अलग्गै बस्नुपर्दछ। तपाईको नतिजा नेगेटिभ आएमा
तपाईलाई कोरोना संक्रमण भएको छैन भन्ने बुझ्नुपर्छ। नतिजा पोजिटिभ आए पनि नआत्तिनु पर्दैन। संक्रमित भएमा तुरुन्त अलग्गै बस्नुपर्ने हुन्छ। आफूले प्रयोग गर्ने लुगा भाँडा आफै सफा गरेर छुट्टै राख्नुपर्छ। सम्भव भएसम्म बिहान बेलुका ज्वरो नाप गरी रेकर्ड गर्ने र तोकिएको स्वास्थ्यकर्मीलाई सूचित गर्नुपर्छ। कोरोना संक्रमित सबैजना बिरामी हुँदैनन्, त्यसकारण बिना लक्षणका संक्रमितहरूले आफ्नो नियमित अनलाइनबाट गर्न सकिने कामलाई नियमित गर्ने, सकारात्मक सोच्ने, सृजनशील काम गर्ने, जस्तै गीत कथा कविता आफ्नो अनुभवहरू लेख्ने, आइसोलेसनमा बस्ने, 2 हप्ता तपाईका मनका कुरा कलमको सहायताले कापीमा उतार्ने उत्तम अवसर हुन सक्छ। राम्रा मनोरञ्जनका गीत सुन्नुहोस्, फिल्म हेर्नुहोस्, अनलाइनको माध्यमबाट आफन्त र साथीहरूसँग जोडिने सुअवसरको रूपमा लिनुहोस्। आनन्दले कुरा गर्नुहोस्। जति बेला पनि कोरोना सम्बन्धी मात्र समाचार हेर्ने कुरा गर्ने नगर्नुहोस्। उपयुक्त स्रोत र विश्वसनीय स्रोतबाट मात्र आवश्यक सूचना लिने गरौँ। पोषिलो खानेकुरा खाने र नियमित योग र व्यायाम गर्ने गरौँ। सामान्यतया संक्रमण भएको 2 हप्तापछि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै आफ्नो नियमित जीवनमा फर्कन सकिन्छ। कोरोना सम्बन्धी थप जानकारीका लागि नेपाल सरकारले निशुल्क छुट्याएको हटलाइन नम्बर 1133 र 1115 मा फोन गर्नुहोस्। नेपाल सरकारले घरमा आइसोलेसनमा बस्दा तोकेको मापदण्ड अपनाएमा आफू पनि छिट्टै कोरोना संक्रमणबाट मुक्त हुन र अरूलाई संक्रमण सर्नबाट बचाउन सकिन्छ। यो त भयो हाम्रो जानकारी अनुरोध। र अब केही हाम्रो मन्त्रालय स्तरीय इन्सिडेन्ट कमान्ड सिस्टमले केही निर्णयहरू गरेको छ। यी निर्णयहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। गुणस्तर मापन तथा नियमन महाशाखाले दिएको प्रतिवेदन अनुसार विभिन्न 8 वटा प्रयोगशालाहरू जस्तै हेम्स अस्पताल, डिकोड ल्याब, इन्ट्रिपेड ल्याब, नेपाल मेडिसिटी हस्पिटल, सिडिएल, स्टार अस्पताल, B&B अस्पताल, सूर्य हेल्थ केयर, यी चाहिँ ल्याबहरूले बढी शुल्क लिएर परीक्षण गरिरहेको पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। मिति 2077 भदौ 28 गते आइतबारको निर्णयबाट कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशालाका लागि सबै शुल्क सहित 2000 रुपियाँ तोकिएकोमा सोभन्दा बढी लिने गरेका प्रयोगशालाहरूलाई कालोबजारी गरेको आधारमा प्रयोगशाला बन्द गराउने गरी गृह मन्त्रालय र वाणिज्य विभागलाई कारबाही गर्न लेखी पठाउने पनि निर्णय भएको छ। नेशनल टेस्टिङ गाइडलाइन अनुसार परीक्षणमा नपरेका तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षणका लागि नतोके अनुसार व्यक्तिहरूको नमुना लिई परीक्षण गर्ने गराउने वा सूचीकृत नभएका प्रयोगशाला वा बिचौलियाका रूपमा कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले कोभिड-19 परीक्षणका लागि नमुना लिने गरेको वा सहजीकरण गर्ने गरेको पाइएमा माफ गर्नुहोला, गर्ने गरेको पाइएमा छानबिन गरी कडा कारबाही गर्न लेखी पठाउने भन्ने पनि निर्णय भएको छ। त्यसैगरी होम आइसोलेसनमा फलोअप गरे बापतको शोध भर्ना स्थानीय तहले गर्ने, आइसोलेसन सेन्टरहरूको शोध भर्ना प्रदेश सरकारले गर्ने, व्यवस्थाको लागि पठाउने, यदि बजेट आवश्यक भएमा अर्थ मन्त्रालयसँग माग गरी पठाउन अनुरोध गर्ने पनि निर्णय भएको छ। र यसका साथै काठमाडौँ
उपत्यका अहिले काठमाडौँ उपत्यका, मोरङ, रूपन्देही, चितवन, नवलपरासी पूर्व, सुर्खेत, सुनसरी र मकवानपुरमा संक्रमण अलि धेरै देखिएको छ। यसकारण 60 वर्ष पुगेका वृद्धवृद्धाहरू, डायबिटिज, हाइपरटेन्सन जस्ता रोग लागेका व्यक्तिहरू, क्यान्सरका बिरामीहरू, डायलाइसिस गरिरहेका बिरामीहरू र अन्य क्रोनिक रोगहरू र इम्युनोकम्प्रोमाइज रोगको विरुद्धमा लड्ने शक्ति कम भएका बिरामीहरू घरबाट ननिस्कन, सावधानी अपनाउन र घरबाट निस्किनै परेमा अनिवार्य रूपले मास्क लगाउन, 2 मिटरको दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले हात धुन वा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। र भिडभाड नगर्न, तरकारी बजार, सपिङ मल, सरकारी कार्यालयहरू कहीँ पनि भिडभाड नगरिकन काम सुचारू गर्न समेत अनुरोध गर्दछ। यति भन्दै आजको यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेट यहीँनिर सकिन्छ। र जाँदा जाँदै हाम्रा भिडियो सन्देशहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। यी भिडियो सन्देशहरू छाड्दै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। नमस्कार। कोभिड-19 हालै पत्ता लागेको कोरोना भाइरस प्रजातिले गर्दा लाग्ने रोग हो। यो भाइरसले गर्दा ज्वरो आउने, खोकी लाग्ने वा सास फेर्न गाह्रो हुने हुन्छ। अधिकांश व्यक्तिहरूलाई केही समय रुगा लाग्ने र ज्वरो आउने भए पनि निको हुन्छ। तथापि थोरै अनुपातमा केही व्यक्तिहरूमा भने यसले गम्भीर रोग र जटिलता निम्ति आउँछ। भाइरसको सम्पर्कमा आएको खण्डमा कुनै पनि उमेर, लिङ्ग, जात, धर्म आदिका व्यक्तिहरूलाई कोभिड-19 लाग्न सक्छ। यो नयाँ कोरोना भाइरस नजिकको सम्पर्कबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। नमस्ते। गर्भमा रहेको शिशुलाई कोभिड-19 सर्न सक्छ भन्ने बारेमा हालसम्म कुनै प्रमाण भेटिएको छैन। आमाको दूध वा स्तनपानबाट पनि संक्रमण भएको पाइएको छैन। नमस्ते। तपाईको नतिजा नेगेटिभ आएको छ तर तपाई अर्को संक्रमण पुष्टि भएको व्यक्ति वा विदेशबाट फर्किएको व्यक्तिको सम्पर्कमा आउनु भएको थियो भने तपाईले संक्रमित व्यक्तिको सम्पर्कमा आएको अन्तिम मितिबाट 14 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्छ र यो अवधिमा पनि तपाईले भौतिक दूरी कम्तीमा 2 मिटर कायम राख्ने, खोक्दा मुख छोप्ने र पटक पटक साबुन पानीले हात धुनुपर्छ। नमस्ते। नमुनालाई देशभित्रको कुनै पनि तोकिएको प्रयोगशालामा परीक्षण गरिनेछ। सरकारी अधिकारीहरूले परीक्षणको नतिजाका बारेमा परीक्षण गरिएको व्यक्ति वा तोकिएको सदस्यलाई केही दिनमा खबर गर्नेछन्। नमस्ते। जानु सक्नुहुन्छ तर केही कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तै किराना पसल जानु अगाडि तपाईले स्यानिटाइजरले राम्रोसँग हात धुनुपर्छ र खोक्दा, हाच्छियो गर्दा टिस्यु पेपर वा कुइनाको प्रयोग गर्नु पर्दछ। हामीले कम्तीमा 1 मिटरको सामाजिक दूरी राख्नु पर्दछ र मास्कको उचित प्रयोग गर्नु पर्दछ र घर पुगेपछि खाद्य वस्तु भण्डारमा राखिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनु पर्दछ।